सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको यो अफिसियल पेजमा यहाँहरू सम्पूर्णलाई हार्दिक नमन म अमर बस्नेत आज सेप्टेम्बर 4 तारिक अर्थात् सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको एकजना भाग्यशाली विजेताको नाम घोषणा गर्ने दिन यानि कि तीज विशेष उपहार योजना अन्तर्गत एकजना भाग्यशाली विजेताको नाम आज हामी घोषणा गर्दैछौँ त्यो पनि तपाईँहरूमा फेसबुक लाइभ मार्फत को हुनुहुन्छ त उक्त एकजना भाग्यशाली विजेता गएको महिना अगस्तको 12 तारिकदेखि 31 तारिकसम्म नेपाल पैसा पठाउनु हुने सम्पूर्ण ग्राहक वर्गहरूको नाम यो लिस्टमा समावेश छ उहाँहरूमध्येबाट एकजना भाग्यशाली विजेताको नाम आज हामी घोषणा गर्दैछौँ उक्त भाग्यशाली विजेताको परिवारले सामसङको 32 इन्चको स्मार्ट टिभी प्राप्त गर्नुहुनेछ छैन त गजब अवश्य पनि छ अब हामी ढिल नगरिकन लकी ड्रको कार्यक्रम अगाडि बढाउँदैछौँ यहाँहरूमा हेरौँ त को हुनुहुन्छ उक्त भाग्यशाली एकजना विजेता लकी ड्र मार्फत उक्त नाम हामी यहाँहरूमा आज अगाडि बढाउँदैछौँ हजुर उहाँ हुनुहुन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरको पिन नम्बर C20249425210 ज्योति बिकजी हुनुहुन्छ उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना पनि उहाँले प्राप्त गर्नुभएको छ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको तर्फबाट 30 विशेष उपहार योजना अन्तर्गत एउटा 32 इन्चको सामसङ टिभी त्यो पनि स्मार्ट टिभी उहाँलाई हामी केही बेरमा कन्ट्याक्ट गर्नेछौँ सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको 30 विशेष उपहार योजना अन्तर्गत एकजना भाग्यशाली विजेता ज्योति बिकजीलाई धेरै धेरै बधाई अनि शुभकामना पनि सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानका सम्पूर्ण फ्यामिलीको तर्फबाट त्यसै गरी सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको सँगसँगै अर्को क्याम्पेन पनि छ उक्त क्याम्पेन हाम्रो सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको फेसबुक पेजमा यहाँले देख्न सक्नुहुन्छ भिडियो सेयर क्याम्पेन उक्त भिडियो सेयर गर्ने मध्येबाट एकजना भाग्यशाली विजेतालाई सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको तर्फबाट आइप्याड हस्तान्तरण गर्नेछौँ यो योजना यो महिनाको 15 तारिकसम्म लागु हुनेछ कतै तपाईँ छुट्नु त भएको छैन अवश्य पनि यदि छुट्नु भएको छ भने सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानको फेसबुक पेजमा आउनुहोस् लाइभ भिडियो सेयर गर्नुहोस् र तपाईँको कन्ट्याक्ट नम्बर र उक्त भिडियोको स्क्रिनसट हाम्रो मेसेन्जरमा पठाइदिनु होला हामी अवश्य पनि यहाँलाई सम्पर्क गर्नेछौँ धन्यवाद